प्रमोद राजको लन्डन डायरी सम्झनाका पलहरू। बाह्रवटा डिब्बाको त्यो रेल, हामी चौथोमा थियौँ। लन्डनको भिक्टोरिया स्टेसनबाट सुरु हुने यो रेल यात्राको अन्तिम गन्तव्य लन्डनदेखि 70 माइल टाढा दक्षिणी समुद्र किनारमा अवस्थित एउटा टाउन इस्टबोर्न थियो। 10 दिन अघि यही स्टेसनबाट टिकटको लागि पैसा नपुगेर हामी फर्केका थियौँ। मान्छेले कि परेर जान्छ कि पढेर भन्थे। हामीलाई चाहिँ परेपछि थाहा भयो, पहिले नै अनलाइन टिकट बुक गर्दा धेरै नै सस्तोमा टिकट पाइने रहेछ। यसपालि हामीले त्यसै गर्यौँ। 2 जनाका लागि जम्मा 16-17 पाउन्डमै टिकट पायौँ। लन्डन बाहिर नेसनल ट्रेनको यो हाम्रो पहिलो यात्रा थियो। त्यसैले पनि डिस्प्ले बोर्ड हेर्दै हामी चढ्ने ट्रेन कुन प्लेटफर्ममा छ भनेर खोज्न हामीलाई केही अलमल पनि भएको थियो। डिस्प्ले बोर्डमा हेर्दा 12वटा डिब्बाको त्यो रेलको अगाडिका 8वटा डिब्बा मात्रै इस्टबोर्न जाने भनेर देखाएको थियो। त्यसै कारण हामी रेलको मध्यभागतिर 4थो डिब्बामा खाली सिट खोजेर बस्यौँ। ट्रेनभित्रबाट बाहिर प्लेटफर्मतिर हेर्दै गर्दा मेरो आँखामा कहीँ कतै हेरेको एउटा भिडियोका दृश्यहरू नाचिरहेका थिए। राजा महेन्द्रको बेलायत भ्रमणको भिडियो थियो त्यो। बेलायतकी महारानीको दरबार बकिङहम प्यालेस नजिकै रहेको यो भिक्टोरिया स्टेसनसँग त्यसैले पनि नेपालको एक प्रकारको ऐतिहासिक साइनो छ। बेलायतकी महारानी एलिजाबेथले यही भिक्टोरिया स्टेसनमै भव्य स्वागत गरेकी थिइन्। पानी जहाजबाट बेलायतको दक्षिणी समुद्र किनारमा अवस्थित साउथह्याम्पटन बन्दरगाहमा उत्रेपछि राजा महेन्द्र त्यहाँबाट लन्डनको लागि ट्रेन चढेर यही स्टेसनमा उत्रेका थिए। राजा महेन्द्रको त्यो राजकीय स्वागत कति भव्य थियो, अझै पनि युट्युबमा हेर्न सकिन्छ। महारानी एलिजाबेथ आफै यही स्टेसनसम्म आएर रिसिभ गरेकी थिइन्। महारानी मात्र होइन, राजपरिवारका अन्य सदस्यहरू, प्रधानमन्त्री, सरकारका उच्च पदस्थ अधिकारीहरू र सेनाका हाई र्याङ्किङ अफिसर्सहरूको समेत उपस्थिति थियो। लन्डनका सडकमा महारानीसँगै एउटै बग्गीमा बसेर राजकीय लावा लस्करसहित बडो शानले राजकीय पोसाकमा सजिएर बकिङहम प्यालेसतिर प्रवेश गर्दै गरेको त्यो दृश्य वास्तवमै भव्य देखिन्थ्यो। राजा महेन्द्र मात्र होइन, प्रधानमन्त्रीको हैसियतमा जङ्गबहादुर र चन्द्र शमशेर पनि निकै ठाँटबाटका साथ बेलायतको भ्रमणमा आएका थिए। सन् 1890मा जङ्गबहादुर र सन् 1908मा चन्द्र शमशेरले बेलायत भ्रमण गर्दा लन्डनमा यही भिक्टोरिया स्टेसनमै स्वागत गरिएको थियो। यहाँ आउनु अघि चाहिँ दुवैजना पानी जहाजबाट साउथह्याम्पटनमा उत्रिएका थिए। जङ्गबहादुर र चन्द्र शमशेरको बेलायत भ्रमणलाई पनि निकै महत्त्व दिइएको थियो। त्यति बेला प्रकाशित भएका आर्टिकलहरू हेर्ने हो भने बेलायत सरकारले मात्र होइन, यहाँको मिडिया जगत र बाँकी बौद्धिक जगतले समेत यो भ्रमणलाई उच्च प्राथमिकतामा राखेको देखिन्छ। अब भने बिस्तारै रेल छुट्ने बेला हुँदै थियो। रेल छुट्ने समय अगाडि रोकिने स्टेसनहरू र अन्तिम गन्तव्यको बारे जानकारी आइरहेको सुन्न सकिन्थ्यो। अझै पनि केही मानिसहरू हतार हतार भित्र छिर्दै थिए। हामी भने सबै कुरा उत्सुकतापूर्वक निहाल्दै थियौँ, किनकि यो यात्रा नौलो थियो र स्टेसन र रेल पनि हाम्रो लागि नौलो थियो। अन्डरग्राउन्ड ट्रेन अलि साँगुरा हुन्थे र तेज गतिमा दौड्दा लिकबाट बेला बेला डाङडाङ डुङडुङ आवाज आउँथ्यो। तर लन्डन बाहिर जाने यी ओभरग्राउन्ड ट्रेनहरू ठुला र फराकिला हुँदो रहेछन्। सिटहरू पनि अग्ला र आरामदायी, अनि ठाउँ ठाउँमा सिट आम्ने सामने फर्काएर बीचमा टेबल राखेको पनि हुँदो रहेछ। ट्रेन लगभग भरिभराउ थियो, तर पनि हल्लाखल्ला केही थिएन। एकदम शान्त, सबै आफ्नै धुनमा। कोही टेबलमा ल्यापटप राखेर केही काम गरे जस्ता देखिन्थ्यो भने कोही चाहिँ मोबाइलबाट मेसेज टाइप गरे जस्ता देखिन्थे। त्यति बेला आइफोन आइसकेको थिएन, तर पनि नोकिया र ब्ल्याकबेरी जस्ता कम्पनीका केही एडभान्स फोनहरू बजारमा थिए। हामीले कोचको चारैतिर निहाल्यौँ। हातमा कफी लिएका मानिसहरू कफीको चुस्कीसँगै कतै हराइरहे जस्ता देखिन्थे भने कतिपय चाहिँ यत्तिकै चुपचाप थिए। मैले चाहिँ यति बेला आफ्नो स्कुलका दिन सम्झेँ। काठमाडौँमा 5 कक्षा पढ्दा हाम्रो स्कुलमा दार्जिलिङबाट आएका शिक्षकहरूको टिम थियो। अलिअलि अङ्ग्रेजी बोली टोपल्ने तिनीहरू अति नै रिसार निर्दय हुन्थे। विद्यार्थीहरूलाई ससाना कुरामा पनि निकै ठुलो सजाय दिन्थे। हामी उनीहरूको छायाले पनि तर्सिन्थ्यौँ। त्यही माथि ठुलो स्वरले साइलेन्ट भनेर थर्कायो भने त सातो पुत्लो उठ्थ्यो र सियो खसे पनि थाहा हुन्छ कि जस्तो गरी नहल्लिकन एकदम अनुशासित भएर चुपचाप बस्थ्यौँ। खोइ किन रेलभित्रका यी यात्रुहरू तिनै आज्ञाकारी विद्यार्थी चाहिँ लाग्यो मलाई, शान्त, अनुशासित र व्यवस्थित। रेलको ढोका लाग्यो। ड्राइभरको अनाउन्समेन्टबाट थाहा भयो रेल अब छुट्दैछ। लन्डनभित्र चल्ने ट्युबको तुलनामा स्पिड अलिक कम हुने रहेछ, तर आवाज खासै नआउने, स्मुथ हुँदो रहेछ कुदाइ।
धेरै ठाउँबाट रेलहरू आउने भएकोले होला यो स्टेसनको केही परसम्म धेरैवटा रेलका लिगहरू थिए। हेर्दा पनि अलमल हुने जस्तो, कुन लिग कता जाने हो भनेर, कुन लिगबाट कुन ट्रेन आउने हो भन्ने खालको अलमल। केही बेर रेल लन्डनभित्र कुद्यो, घरि जमिनमा र घरि पुलमाथि चल्ने रहेछ। पुलबाट तल गाडीहरू दौडेको र मान्छेका चहलपहल हेर्दै वरपरका घरहरू, पार्कहरू, बजारका दृश्यहरू हेर्दै अगाडि बढ्दै गयौँ। लन्डनका घरहरू साना साना हुने। सुरुमा हामी आउँदा घरको आकार देख्दा मेरो श्रीमतीले भनेकी थिइन्, कस्तो सलाइको बट्टा जस्तो घर हुने रहेछ। हुनु पनि एउटा परिवारलाई ठिक्क हुने गरी सरसफाइ र व्यवस्थापन गर्न सजिलो हुने गरी बनाइएका यी घरहरू झट्ट हेर्दा निकै साना लाग्ने। London Diary by Pramod Raj, The Moments to Remember. पुलमाथिबाट रेल अगाडि बढ्दै गर्दा घरका छानाहरूमा रहेका माटोले बनेका चिम्नीहरू प्रष्ट देखिन्थे। हामीले पछि मात्र थाहा पायौँ कि लन्डनका घरहरू 100, 150, 200 वर्षसम्मका पुराना हुँदो रहेछन्। त्यति बेलाको स्वरूपलाई जस्ताको तस्तै राखेर बेला बेलामा घरलाई मर्मत सम्भार मात्रै गरिने रहेछ। छानामा रहेका ती चिम्नीहरू त्यति बेलाको निशानी रहेछन्। घर तताउन दाउरा बालिने रहेछ। त्यति बेला बिजुली र ग्यासबाट होइन, दाउराबाट घर तताइन्थ्यो र यसरी दाउराबाट घर तताउँदा धुवाँ बाहिर फाल्नको लागि चिम्नी राखिएको रहेछ। यस्ता घरहरूका बैठक कोठामा अझै पनि दाउरा बाल्ने ती अगेनाहरू सुरक्षित नै देखिन्छन्। चिम्नी पनि छन्, तर अहिले प्रयोगमा छैनन्। अर्को एउटा कुरा पनि हामीलाई अनौठो लागेको थियो। एउटै घरमा पनि दुईवटा मूल ढोका देखिन्थे। किन होला जस्तो लाग्थ्यो। कुरा अर्कै रहेछ। छाना एउटै छ, बाहिरबाट हेर्दा घरको स्वरूप एउटा देखिन्छ, तर बिचमा पार्टिसन गरेर त्यो घरलाई दुईटा बनाइएको हुँदो रहेछ। त्यही भएर घर अगाडिको आँगनमा हेर्ने हो भने दुईवटा ढोकाको बिचमा काठको बार लगाइएको देखिन्थ्यो। अब भने रेलले सहर छाडिसकेको थियो। पहिलोपटक बाहिर निस्केकोले हामीलाई बाहिरका दृश्यहरू हेर्न भ्याइ नभ्याइ थियो। रुखै रुख, ठुला ठुला फाँटहरू र जता हेरे पनि हरियो घाँसे मैदान। बाहिर सिमसिम पानी पनि पर्दै थियो, त्यसैले घाम थिएन। जाडोयाममा घामको मुख देख्न अलिक गाह्रै हुने रहेछ। यहाँ ठुला ठुला डाँडाकाँडा कतै देखिएनन्। साना साना थुम्काहरू र तिनका मुनि हरियो र लामो फराकिला फाँटहरू लम्तम्न परेर सुतेको जस्तो देखिन्थे। फाँटका छेउछाउमा साना ठुला रुखहरू र कतै कतै यी घाँसे मैदानहरूमा गाई, घोडा र भेडाहरू चरिरहेका देखिन्थे। हाम्रोतिर जाडोयाम प्राय सुक्खा हुने गर्छ, तर यतातिरको विन्टरमा पानी परिरहँदो रहेछ। मनसुनमा जस्तो ठुलो पानी चाहिँ होइन, सिमसिम खालको पानी। यस्तो सिमसिमे पानीले गर्दा जमिन ओसिलो भइरहँदो रहेछ। त्यही भएर होला जता हेरे पनि खाली ठाउँमा हरियो घाँसले ढाकेको हुने। धुलो उड्ने र सुक्खा माटो चाहिँ कतै देखिएन। ट्रेन आफ्नै रफ्तारमा थियो। बाटोमा साना ठुला गाउँहरू देखिन्थे, तर कस्तो एकरूपता। उस्तै घरहरू, उस्तै बाटोघाटो, उस्तै पसलहरू। एक किसिमले हाम्रो गाउँघरको झझल्को आउने। साना साना, कुनै ढुङ्गाले त कुनै टाइलले छाएका एकतले घरहरू। बाहिरबाट हेर्दा निकै साधारण लाग्ने, धेरै श्रृङ्गार पटार केही नदेखिने। हामीले पछि थाहा पायौँ यी घरहरू ठ्याक्कै नेपालका गाउँघरका पुराना घरहरू जस्तै काठै काठ प्रयोग गरेर बनाएका हुँदो रहेछन्। भुइँमा पनि काठ, भर्याङमा पनि काठ, माथि तलामा पनि काठकै दलिन र छानामा पनि सबै काठ नै तेर्साएको हुँदो रहेछ। आजकल हामीलाई आधुनिकताले बढी नै छोएर होला हाम्रा ती दूर दराजका गाउँहरूमा समेत आफ्नो मौलिकता छाडेर ढलान गरेर कङ्क्रिटका घरहरू बनाउन थाल्यौँ। आधुनिकताको नाममा वातावरण मैत्री र तातो चिसो दुवैमा बस्न उपयुक्त हुने हाम्रो मौलिक वासस्थानहरूलाई मासेर कङ्क्रिटमा रमाउन थाल्यौँ। तर आधुनिक मानिएका यिनीहरू त 100 वर्ष अघिकै प्रविधि र स्वरूपलाई जोगाएर आफ्नोपन बाँचेका रहेछन्। हामी बुढाबुढी अलमलमा पर्यौँ। वास्तवमा आधुनिक को होला, यिनीहरू के हामीहरू? बेलायतको कन्ट्री साइड साँच्चै सोनी जस्तै सुन्दर लाग्यो हामीलाई। बाहिर पानीसँगै तेज हावा चलिरहेको छ। चारैतिरबाट समुद्रले घेरेको भएर होला जति बेला पनि हावाहुरी आए जस्तो हुने रहेछ यहाँ। सायद त्यही भएर होला हामीले पानी पर्दा पनि छाता ओढेर हिँडेको मान्छे बिरलै देख्यौँ। प्रायःजसो टोपी भएको ज्याकेट लगाउने रहेछन् यहाँ। पानी पर्दा त्यही टोपीले टाउको छोपेर हिँडेको धेरै देख्यौँ। अहिले अक्टोबरको मध्य समय, जाडो सुरु भइसकेको थियो। जति बेला पनि धुम्म भइरहने, घामको मुख नदेखिने। विन्टरको यो बेला त बेलायतका गाउँघरहरू यदि सुन्दर देखिएका थिए भने उज्यालो समरमा भने कस्तो चम्किलो देखिएला। म अङ्ग्रेजी साहित्यको विद्यार्थी। ब्रिटिस समरको सुन्दरतासँग वैशालु जोडी र माया प्रेमका उच्छ्वासहरूलाई सँगै हुनेर लेखिएका थुप्रै कविताहरू पढेका थियौँ। हाम्रोतिरको समर गर्मी र मनसुनको झरीले गर्दा खासै राम्रो लाग्थेन। विद्यार्थीकालमा हामीलाई लाग्थ्यो
यो समर सिजनलाई किन यति धेरै ग्लोरिफाई गरेको होला भनेर। विन्टरले नै लोभ्याएको बेलायतको यो कन्ट्री साइडले समरमा हामीलाई मोहनी लगाउने कुरामा कुनै शङ्का थिएन। ट्रेन आफ्नै रफ्तारमा छ, बेला बेला स्टेसनमा रोकिन्थ्यो। अगाडि कुन स्टेसन आउँदैछ डिस्प्ले भइरहेको थियो। लन्डनका ट्युबमा ट्रेन रोकिँदा आफै ढोका खुल्थे। यसमा चाहिँ झर्नु छ भने ट्रेन रोकिएपछि ढोकाको छेउमा आवाजसहित ब्लिङ्क गर्ने बटन थिच्नुपर्ने रहेछ, अनि मात्रै ढोका खुल्दो रहेछ। यस्तैमा डिब्बाको परबाट एकजना मान्छे काँधमा एउटा मेसिन भिरेर आएको देखियो। टिकट चेक गर्ने मान्छे रहेछ। वरिपरि हेऱ्यौँ, धेरैजसो यात्रीहरू पहिले नै हातमा टिकट लिएर तम तयार भएर बसिसकेका रहेछन्। हामीले पनि उनीहरूको सिको गर्दै टिकट हातमा लिएर बस्यौँ। एकैछिनमा हाम्रो पालो आयो। नम्र तरिकाले त्यो टिकट चेक गर्ने मान्छेले अभिवादन गर्दै भन्यो, हेलो गुड इभिनिङ, क्यान आई सी योर टिकट सर। मेसिनबाट टिकट चेक गरेपछि हाम्रो अनुहारमा हेरेर हल्का मुस्काउँदै थ्याङ्क यू भन्दै अघि बढ्यो। अङ्ग्रेजी साहित्यको विद्यार्थी भएकोले जे कुरा पनि अलिक क्रिटिकल्ली हेर्ने बानी बसेको छ मेरो। त्यो टिकट चेक गर्ने मान्छेको बडी ल्याङ्ग्वेज, नम्रता, शिष्टता र व्यावसायिकताले साँच्चै छोयो मलाई। यस्तो लाग्थ्यो कि टिकट चेक गर्ने उसको जागिर होइन, प्यासन हो। कामका लागि काम गरेको भन्ने कतै देखिएन। यस्तो लाग्थ्यो मानौँ कि ऊ हामीप्रति आभारी छ, भेट्न पाएकोमा, टिकट चेक गर्न पाएकोमा, काम गर्न पाएकोमा। अनायासै मैले हाम्रो मालपोतका, कर कार्यालयका, एयरपोर्टका अनि यातायात विभागका कर्मचारीहरू सम्झे। सेवाग्राहीलाई सेवा गर्न पाएकोमा खुसी हुने, अनुग्रहित हुने यस्तो हामीले पहिले कतै देखेका थिएनौँ। हेवर्ड्स हिथ भन्ने स्टेसनमा ट्रेन रोकियो। ट्रेनमा केही एनाउन्समेन्ट आइरहेको थियो। अरू स्टेसनमा भन्दा मानिसहरूको झर्ने र चढ्ने लगायत एउटा डिब्बाबाट अर्को डिब्बामा जाने क्रम अलिक बढी नै भए जस्तो लाग्यो। मानिसहरू ड्राइभरको अनाउन्समेन्ट पछि केही कुरा फलो गरिरहे जस्तो देखिन्थे। राम्ररी सुनेर बुझ्न खोजे, तर पुरै स्पष्ट भएन। यही बिचमा वरपरकै केही मानिसहरू सल्याङ बल्याङ गर्दै अर्को डिब्बातिर लागे। हामी पनि अलमलमा पर्यौँ। कहाँ जाने हो त्यही अनुसार सही डिब्बामा बस्नु भन्ने सन्देश दियो। सुन्दै जाँदा अब भने बल्ल स्पष्ट भयो। भिक्टोरिया स्टेसनमा त्यति लामो ट्रेनको जम्मा 8वटा डिब्बा मात्र इस्टबोर्न जाने भनेर किन भनेको रहेछ भनेर हामीले सोचेका थियौँ। भिक्टोरियाबाटै 8वटा कोच मात्रै आउने होला, तर होइन रहेछ। 12वटा डिब्बा मध्ये ट्रेन अब छुट्टिएर 2वटा ट्रेन बन्दै रहेछ। एउटा 8 डिब्बाको र अर्को 4 डिब्बाको। पहिलो 8 डिब्बा इस्टबोर्न जाने र पछिल्लो 4 डिब्बा चाहिँ छुट्टिएर अन्त्य जाने रहेछ। यसरी बीच बाटोबाट ट्रेन छुट्टिएर 2टा भएको र हेर्दा हेर्दै एकैछिनमा छुट्टिएका 2 भागहरू 2तिर लागेको देख्दा हामीलाई अनौठो लाग्यो। London Diary by Pramod Raj, The Moments to Remember. ट्रेनको अन्तिम गन्तव्य इस्टबोर्न। हाम्रो गन्तव्य चाहिँ त्यसको एक स्टप ओरको स्टेसन ह्याम्पडन पार्क थियो। पुगेपछि देख्यौँ एउटा सानो सफा चिटिक्कको भिलेज। अगाडि पछाडि गार्डन भएका घरहरू, सबै टाइलले छाएका। गाडीहरू राम्रै चलेको देखिए पनि मानिसहरू खासै नदेखिने। स्टेसनबाट बाहिर बाटोमा आउँदा ट्राफिक जाम जस्तो गाडीको लस्कर देखियो। पिलिक पिलिक बत्ती बलिरहेको, तर यो नर्मल ट्राफिक बत्ती भने थिएन। हामी आएको ट्रेनको लिगले यो बाटोलाई क्रस गरेर जाने रहेछ। त्यही भएर ट्रेन आउने बेला ट्वाङ ट्वाङ आवाजसहित पल्याक पुलुक बत्ती बाल्दै दुवैतिरका ट्राफिक रोक्नको लागि राखिएको फलामे ब्यारियर अटोमेटिकली आफै झरेर लाग्दो रहेछ। हामी एकछिन रमाइलो मानेर उभिएर हेऱ्यौँ। दुवैतिर गाडीको लामो लाइन थियो, तर दुईतिरको बारको बिचमा रेलको लिग थियो। एकैछिनमा रेल पास भयो। ब्यारियर घड्याक्क गर्दै आफै खोल्यो। रोकिएका गाडीहरू बिस्तारै फेरि सुचारू भए। सानो मार्केट एरिया, सबै खालका कमसेकम एक-एकवटा पसलहरू देखिए। अलिअलि मानिसहरूको चहलपहल पनि देखियो। पसलहरूको एरियाबाट अलि पर पुगेपछि हामीले एक जोडी गोरा बुढाबुढी आउँदै गरेको देख्यौँ। हाम्रो नजिकै आएर रोकिए जस्तो गरे। हामीले पुलुक्क हेरेपछि हेलो हाउ आर यु भनेर बोलाए। हामी केही अल्मली जस्तो गर्दै शिष्टाचारपूर्वक जवाफ दियौँ, वी आर गुड एन्ड हाउ आर यु। उनीहरू वी आर फाइन थ्याङ्क यू भन्दै अघि बढे। हामीले एकछिन फर्केर हेऱ्यौँ। हामीले पछि मात्रै थाहा पायौँ नचिने पनि बाटोमा भेटिँदा एकअर्कालाई यसरी अभिवादन गर्ने चलन हुँदो रहेछ यहाँ। मैले फेरि फर्केर हाम्रै गाउँघर सम्झेँ। आफ्नै गाउँका गाउँले त भइहाले, गाउँमा कोही नयाँ मान्छे देखियो भने हाम्रोतिर पनि यसरी बोलाउने चलन छ नि। अझ यति मात्रै कहाँ हो र, कहाँ आउनुभएको, के कामको लागि आउनुभएको, कहाँबाट आउनुभएको भनेर पनि सोध्ने चलन छ। मलाई लाग्यो मानिसका आनी बानी व्यवहार जहाँ बसे पनि आखिर उस्तै हुने रहेछ।
मेरी श्रीमतीको कुनै समयको असाध्यै मिल्ने साथीको आफ्नै बहिनी ज्वाइँको घर थियो यो। भेटघाट गर्न पाएकोमा उनी खुसी नहुने त कुरै भएन। मलाई पनि लन्डन आएपछि घरको जुन न्यास्रो लागिरहेको थियो केही कम भए जस्तो भयो। साँझपख खानपिनको कुरा आयो। घर अगाडि नै एउटा पसल रहेछ, कोअपरेटिभ फुड भन्ने। युकेभरि नै हजारौँ आउटलेटहरू भएको गुणस्तरीय सुपरमार्केटको चेन रहेछ यो। बेलायत आएपछि धेरै कुरा संयोगले नै भइरहेको थियो। यहाँ पनि अर्को एउटा संयोग जुर्यो। स्टोरको ढोकैमा एउटा भ्याकेन्सी नोटिस रहेछ। नोटिस खर्र पढेर राम्रो भयो भन्दै ज्वाइँ साहब सिधै काउन्टरतिर लाग्नुभयो र स्टाफसँग एउटा फर्म लिनुभएको देखेँ। हामीले केही ड्रिङ्क्सहरू किनेर पसलबाट निस्क्यौँ। घर पुगेपछि थाहा भयो एक्चुअली त्यो फर्म मेरो लागि रहेछ लिनुभएको। विकेन्ड जब रहेछ। स्याटरडे र सन्डे 6 र 9 घन्टा गरी जम्मा 15 घन्टाको काम रहेछ। ल यो तुरुन्तै भरेर अहिले नै गएर बुझाउनुपर्छ। यो जब 100% पाइन्छ, ठोक्क गर्दै उहाँले भन्नुभयो। हामी छक्क पऱ्यौँ। बुढाबुढी मुखामुख गरियो। कलेज लन्डनमा छ, यहाँ त घुम्न पो आएको, कसरी बस्नु मिल्ला र यहाँ? अनि कलेज यहाँदेखि कसरी जाने? मेरी श्रीमतीको यो कुरा सुनेपछि ज्वाइँ साहबको सविस्तार तर्क यस्तो थियो। हेर्नुहोस्, यहाँ प्रायःसो गोराहरू बस्छन् र विकेन्ड जब चाहिँ प्रायःसो गोराहरूले गर्दैनन्, हामी जस्तैले गर्ने हो। त्यस कारणले तपाईँले अप्लाई गर्नुभयो भने तपाईँले स्योर पाउनुहुन्छ, किनभने हामी जस्तो इमिग्रेन्ट्सहरूको त्यहाँ एप्लिकेसन नपरेको हुनसक्छ। र अर्को कुरा, बिहान सबेरे अफ पिकको समयमा अनलाइनबाट एडभान्स टिकट बुक गर्दा निकै सस्तो हुन्छ। मजाले कलेज जान सकिन्छ यहाँबाट, किन नसकिने? मका एउटा कोठा पनि खाली छ। सबैभन्दा ठुलो कुरो काम हो। लन्डनमा त्यस्तो आकार छ कामको। यो ठाउँ एकदम घाम लाग्ने खालको भएकोले प्राय बुढाबुढीहरूको रिटायरमेन्ट पछि बस्ने ठाउँ हो। त्यही भएर केयर जब यहाँ एकदमै पाइन्छ। यहाँ नजिकै एउटा केयर एजेन्सी पनि छ। दिदीको लागि त्यहीँ गएर रजिस्टर गराउँला, काम भइहाल्छ। तपाईँ यो पार्ट टाइम गर्दै गर्नुहोस्, फुल टाइमको लागि अर्को जागिर खोजौँला। हेर्दा हेर्दै यति सजिलै दुवैजनाको काम पक्का हुने जस्तो कुरा आयो। यहाँ पनि लन्डनमा हाम्रो चिनी जानेको कुनै छ र? जब कहाँ कहिले पाइने हो कुनै अत्तो पत्तो थिएन। हामी बुढाबुढी दुवैलाई कुरा त ठिकै हो जस्तो लाग्यो। तुरुन्तै फर्म भरेर हामीले उत्तिनखरी गएर म्यानेजरलाई बुझायौँ। मलाई पनि खासै आशा थिएन। ओपन भ्याकेन्सी हो, अरू कतिले अप्लाई गरेको होलान्। त्यसमाथि म भर्खर नेपालबाट आएको, यहाँको कुनै अनुभव पनि छैन। बोलाउला भन्ने कुरा मलाई त्यति पत्यार थिएन। भोलिपल्ट इन्टरभ्यूमा बोलाइहाल्छ कि भन्ने आशाले एक दिन बस्ने कुरा भयो। नजिकै सिसाइड भएकोले हामीलाई सबैभन्दा पहिला समुद्र हेर्नु थियो। ह्याम्डेन पार्कबाट झन्डै 20 मिनट जति तल हिँडेर गएपछि एउटा हार्बर रहेछ। जाडो महिना, त्यसमाथि समुद्री किनार, हावा बेतोडले चल्ने रहेछ। नेपालबाट लगेको नर्थ फेसको भुक्के ज्याकेट र टोपीले पनि जाडो थ्याक्ने गाह्रो भइरहेको थियो। त्यसमाथि सिमसिम पानी जति बेला पनि परिराख्ने, धुम्म परेको। सूर्यनारायणको दर्शन हुन निकै दुर्लभ रहेछ। सयौं साना ठुला बोटहरूको पार्किङ स्थल रहेछ त्यो। जाडो भएकोले समुद्रको वास्तविक मजा लिन नपाए पनि बेलायत आएर पहिलोपटक समुद्र किनारको दर्शन गरेको यो क्षणलाई निकै उत्साहपूर्वक फोटोमा कैद गर्यौँ हामीले। London Diary by Pramod Raj, The Moments to Remember. रमाइलो कुरा त के भने जाँदा आउँदा बाटोको छेउमा दर्जनौं स्याउ नास्पतिका बोटहरू देख्यौँ हामीले। त्यत्तिकै झरेर बाटोमा असरल्ल थिए, कसैले टिपेर खाँदा रहन्छन्। स्याउहरू पाकेर निकै रहर लाग्दो देखिन्थे। कसैले पनि टिपेर नखाने भएकोले हामीलाई पनि टिपेर खान अप्ठ्यारो लाग्यो। अर्कोतिर ऐँसेलुका झाडीहरूमा नीला र राता ऐँसेलुहरू लटरम्म देखिए। यति बेला चाहिँ हामीले मन थाम्न सकेनौँ। वरिपरि हेऱ्यौँ, कोही मान्छे नदेखेपछि झाडीबाट ऐँसेलु टिपेर पहिलोपटक बेलायतका यी ऐँसेलुहरू चाख्यौँ। नेपालमा पाइने पहेँलो ऐँसेलु चाहिँ यहाँ नहुने रहेछ। बेलायती समुद्री किनारको सुन्दरता र रमाइलो चाहिँ इस्टबोर्न टाउनको सीसाइडमा पायौँ हामीले। साना साना गिटी ढुङ्गाहरूले भरिएको सीसाइड, बाहिर रङ्गीचङ्गी फुलहरूको अनुपम बगैँचा, सीसाइडको छेउमा लहरे अनेक किसिमका पसलहरू र रेस्टुरेन्टहरू। सबैभन्दा ठुलो आश्चर्य चाहिँ यहाँ निकै लामो पायर थियो। यो हाम्रो लागि अत्यन्तै नौलो, रोचक र रोमाञ्चक थियो। समुद्रको किनारबाट सुरु भएर समुद्रको झन्डै 1 किलोमिटर भित्रसम्म पानीमाथि निकै फराकिलो पुल जस्तो संरचना खडा गरिएको हुँदो रहेछ। र त्यो पुलमाथि विभिन्न रेस्टुरेन्टहरू, पब र पैसा राखेर खेल्न मिल्ने मेसिनहरू भएको ग्याम्लिङ स्टोर हुँदो रहेछ। एकदमै रङ्गीचङ्गी फ्ल्यास लाइटहरू भएको, एकदमै रमाइलो। मान्छेहरूको निकै चहलपहल हुने यो पायरमा समुद्र र टाउन क्याप्चर हुने गरेर फोटोहरू लिँदा निकै सुन्दर देखिँदो रहेछ। हामीले पनि निकै फोटो खिच्यौँ त्यहाँ। पर्सिपल्ट बिहानै कोअपबाट फोन आयो र इन्टरभ्यूको लागि आउन भनियो। पातली गोरी, त्यस्तै 50-55 वर्ष जतिकी देखिन्थे म्यानेजर।
नेपालमा 19 वर्षको सानै उमेरदेखि स्कुल प्रिन्सिपल हुँदै कलेजको म्यानेजमेन्टमा काम गरेको अनुभव भएकोले इन्टरभ्यूमा खासै नर्भस फिल भएन मलाई। अङ्ग्रेजीकै शिक्षक भएकोले पनि कन्भर्सेसनमा पनि त्यस्तो प्रब्लम भएन। कुरा गर्दै जाँदा म्यानेजर निकै इम्प्रेस भएको जस्तो फिल गरे। औपचारिक प्रश्नहरू सकेपछि अनौपचारिक कुराहरू पनि भए। भर्खर 4 हप्ता अगाडि मात्रै युके आएको कुरा थाहा पाएपछि उसले नेपालमा के गर्थ्यो भनेर सोधी। मैले नढाँटी कलेज पढाउँथेँ, एफएममा प्रोग्राम चलाउँथेँ भनेर बताइदिएँ। यो सुनेर ऊ छक्क पर्दै भने, यस्तो मान्छे यहाँ किन आएको त? मैले मेरो श्रीमतीको स्टडीको लागि आएको र म आफै पनि पछि पढ्न चाहन्छु भनेर भने। र अर्को कुरा युके र युरोप घुम्न पनि आएको हो भनेर गफ दिएँ। नेपालमा कामै बोल्ने भएकोले बोलेर इम्प्रेस गर्ने आफूसँग अलिकति भएको कलाको भरपूर उपयोग गरेँ मैले। अन्तमा उसले मेरो आत्मविश्वास र एक्सप्रेसनको प्रशंसा गरी। म भने लौ जागिर पक्का हुने भयो भनेर दङ्ग थिएँ। तर सायद उनीहरूको प्रोसिड्युसको कारणले होला इन्टरभ्यूको नतिजा चाहिँ फोन गरेर बताउँछौँ, फोन वेट गर्नु भनेर बिदा गरी मलाई। म पनि अब काम सकियो, इन्टरभ्यू दिइहाल्यो, अब जे त होला रिजल्ट भन्दै लन्डनतिर लागेँ। भोलिपल्ट सुखद संयोग नै भनौँ, फेरि कोअपबाट फोन आयो र भनियो, यु आर सेलेक्टेड, भोलि नै ट्रेनिङको लागि आउनु। खुसी र आश्चर्य दुवै थियो, एक प्रकारको एक्साइटमेन्ट पनि। हामी सधैँ सोची बुझिकन योजना बनाएर व्यवस्थित तरिकाले काम गर्न प्रयासरत हुन्छौँ, तर सधैँ सोचे जस्तै र खोजे जस्तै दिशातिर जीवन अघि बढ्ने चाहिँ होइन रहेछ। जीवनमा बेलायत आइला भनेर कहिल्यै सोचेको थिएन। बरु कलेजमा पढाउने भएकोले हाई स्किलमा क्यानाडातिर विचार गरौँ कि जस्तो लाग्थ्यो। मेरा धेरै साथीहरू क्यानाडा गएका पनि थिए। आखिर आइयो बेलायत, समयले भनौँ, तकदिरले भनौँ या संयोगले। 1.5 पाउन्ड नपुगेर भिक्टोरिया स्टेसनबाट 10 दिन अघि फर्कनु, फेरि आउँदा कोअपमा भ्याकेन्सी निकालेको बेला पर्नु र साँझ ड्रिङ्क्स लिन त्यही पसलमा जाँदा भ्याकेन्सीमा आँखा पर्नु र अप्लाई गरेपछि मैले नै जागिर पाउँ। जीवनमा संयोगको ठुलै महत्त्व रहेछ जस्तो लाग्यो। यसरी बिना योजना सोच्दै नसोचेको ठाउँमा संयोगवश पाएको जागिरका कारण लन्डनदेखि 70 माइल टाढाको सानो टाउन इस्टबोर्डमा बसाइ सरियो। साँच्चै नै समयले मानिसलाई कहाँ कहाँ पुर्याउने रहेछ। प्रमोद राजको लन्डन डायरी, सम्झनाका पलहरू।